हजुरहरु सबैमा मेरो सादर नमस्कार। म कालु सिंह राणा पहेली। आज 15 अगस्त सन् 2021 आजकै दिन अर्थात् 15 अगस्त सन् 1947 को दिन हाम्रो महान देश भारतवर्षले 200 वर्षसम्म अंग्रेजहरूको दासत्वमा जकडिएर स्वाधीनता प्राप्त गरेको थियो। यो महान देशका नागरिकहरूले स्वाधीन हावामा उन्मुक्त श्वास फेर्न पाएका थिए। यो महान देशका स्वाधीनता हामीलाई हाम्रो हातमा हालिदिने, हासिल गरिदिने ती महान स्वाधीनता संग्रामीहरू, स्वाधीनता सेनानीहरू, शहीदहरू अनि महान नेतृत्वगणमा सादर नमनसित कृतज्ञता अर्पण गर्दै उहाँहरूको त्याग, उत्सर्ग र बलिदानलाई पनि आज हामी स्मरण गरिरहेका छौँ। आजको यस महान दिवस देशको स्वाधीनताको 75औं वर्षगाँठको शुभ उपलक्ष्यमा बर्निङ न्युज अफ लाठपन्चरको यो प्रसारण सुनेर बसिरहनुभएका हजुरहरूसितै देशका सबै नागरिकहरूमा हार्दिक बधाई र शुभकामना टक्राउँदछु। जय हिन्द, जय गोर्खा, जय भारत, नमस्कार। भारतवर्षको 75औं स्वतन्त्रता दिवसको उपलक्ष्यमा म मेरा प्यारा लाठपन्चरवासी एवं सारा भारतवासीलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। 75th इन्डिपेन्डेन्स डेको उपलक्ष्यमा लाठपन्चर बासिन्दा तथा देशका सबै बासिन्दालाई मेरोबाट हार्दिक शुभकामना। जय हिन्द। नमस्कार। सम्पूर्ण लाठपन्चरवासी अनि देशवासी सबैलाई यो स्वतन्त्र दिवसको हार्दिक शुभकामना छ। हजुरहरूलाई सम्पूर्ण लाठपन्चरवासीलाई 75औं स्वतन्त्र दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना छ। बर्निङ न्युज अफ लाठपन्चर हेरिरहनुभएका लाठपन्चरका निवासी तथा सम्पूर्ण देशवासीलाई म बिबी बराइली एक्स इन्सपेक्टर सिआरपिएफबाट 75वां स्वाधीनता दिवसको हार्दिक शुभकामना। जय हिन्द, जय गोर्खा। जय हिन्द। 75वां स्वाधीनता दिवस उपलक्ष्यमा सम्पूर्ण देशवासी साथै मेरो लाठपन्चरवासीलाई बर्निङ न्युज अफ लाठपन्चरको माध्यमबाट धेरै शुभकामना दिन चाहन्छु। साथै यस वैश्विक महामारीमा कोभिड प्रोटोकललाई अनुसरण गर्दै आफ्नो साथै आफ्नो प्रियजनको स्वास्थ्यको ख्याल राखिदिने अनुरोध गर्दछु। नमस्कार, म सुब्दार विनोद बान्तवा यसपालिको 75वां स्वतन्त्र दिवसको हार्दिक शुभेच्छा शुभकामना हाम्रो सम्पूर्ण लाठपन्चरवासी अनि देशवासीलाई व्यक्त गर्दछु। साथै अहिलेको यो पेन्डेमिक समयमा सबैजना सुरक्षित हुनुहुन्छ होला भन्ने म आशा राख्दछु। जय हिन्द। नमस्कार। आज 75औं भारत स्वतन्त्र दिवसको अवसरमा सम्पूर्ण लाठपन्चरवासीलाई म शैलेश सुब्बाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय हिन्द, वन्दे मातरम। नमस्ते। मेरो प्यारो लाठपन्चरवासी प्रति 75औं स्वतन्त्रता दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना टक्राउन चाहन्छु। साथै देश वा विदेशमा रहनुभएका मेरा महानुभावप्रति उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। साथै बर्निङ न्युज अफ लाठपन्चरलाई मेरो हृदयबाट नै धेरै धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद। जय हिन्द। As the flag unfolds and rolls in dignity, the new sun rises with pride and liberty. Unfortunately, this time, due to COVID-19 pandemic, we were not able to celebrate this auspicious day like before. However, we are celebrating it here in Burningnews of Ladpanjar Facebook page.
So here I am, Dr. Chupil Blonde, wishing the entire people of Latpanchar a very happy 75th Independence Day. Stay safe, healthy and prosperous. Thank you. मेरो प्यारो गाउँ लाटपन्चरका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा भारतवर्षको 75वां स्वतन्त्रता दिवसको म शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यस पावन अवसरमा मेरा गाउँ तथा देशवासीमा सुख शान्ति समृद्धि तथा भाइचाराको अटुट सम्बन्ध होस् भन्ने भाव व्यक्त गर्न चाहन्छु। धन्यवाद। र यो देशमा आज फरफरिएको तिरङ्गा पताका जस्तै सबै भारतवासीको हृदय माथि माथि फरफराउन सकोस्, सहर उठ्न सकोस्, सहर जस्तै गाउँ बस्ती सबै उठ्न सकोस्। र यो हाम्रो ऐक्यबद्धताले यो देशको जति पनि समस्या सङ्कट अनि अप्ठ्यारोहरू छ ती सबैलाई जित्न सकोस्। अनि यस पावन मुहूर्तमा यहाँ सबैलाई हार्दिक शुभकामना अनि बधाई टक्राउन चाहन्छ। जय हिन्द। देशले स्वाधीनता पाएको 75औं वर्षिकीको सुखद अवसरमा यहाँहरू सम्पूर्णलाई म न्यानो अभिवादन र शुभकामना व्यक्त गर्न चाहन्छु। आजभन्दा 75 वर्ष अघि हामीले विदेशी दासताबाट मुक्ति पायौँ। यस सुखद अवसरमा म सम्पूर्ण देशवासीलाई, सम्पूर्ण नागरिकगणलाई हार्दिक बधाई शुभकामना जनाउन चाहन्छु। देशभक्त वीर वीराङ्गनाहरूको अतुल्य साहस, सङ्घर्ष र शहादतबाट प्राप्त स्वाधीनतालाई आज हामी उपभोग गरिरहेका छौँ। त्यसोस्ले गर्दा म देशका निम्ति प्राणाहुति दिनुहुने, बलिदान गर्नुहुने, त्याग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति, सपुतहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। स्वाधीनताको खुसियाली मनाइरहेको यस अवसरमा पनि तर आज पनि देशका कति हिस्सा, कति समुदाय, कति समूह प्रजातान्त्रिक समाजवादी गणतन्त्रको उज्यालोबाट वञ्चित नै छन्। ती अभागी अनुहारहरू, ती अभागी भूगोल, ती अभागी जिन्दगीहरूलाई पनि आजको यस अवसरमा हामीले एकचोटि सम्झना गर्नु पर्छ भन्ने मलाई लाग्छ। यति भन्दै म फेरि पनि यहाँहरू सबैलाई 75औं स्वतन्त्र दिवसको हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छु र टिम बिएनएललाई पनि यस अवसरमा हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। स्वतन्त्र, निष्पक्ष र जिम्मेवार संसारको विकासमा यहाँको उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्ने कामना गर्दछु। धन्यवाद। नमस्कार। आज 15 अगस्त स्वतन्त्रता दिवस। आज हाम्रो पवित्र चाड हो। 200 वर्षको लामो निरङ्कुश ब्रिटिस शासनको दासत्वबाट उन्मुक्ति पाएको दिन, आज हामी आफ्नै खुट्टामा उभिन सिकेको दिन र यस पावन अवसरमा म सुमन कल्याण गुरुङ बर्निङ न्युज अफ लाटपन्चर मार्फत समस्त देशवासीलाई आन्तरिक हृदयबाट बधाई अनि शुभकामना व्यक्त गर्दछु। आउनुहोस् प्रण गरौँ, हामी सर्वदा देश हित अनि राष्ट्र निर्माणको निम्ति लागि पर्नेछौँ। धन्यवाद। जय भारत माता। विशेष आज भारतवर्षको 75औं स्वतन्त्र दिवसको शुभ उपलक्ष्यमा मेरो अति नै आदरणीय अनि मेरो प्यारो लाटपन्चरवासीमा हार्दिक शुभेच्छा, शुभकामना एवं बधाई टक्राउन चाहन्छु। साथै लाटपन्चरदेखि बाहिर देश विदेशमा रहनुभएका यहाँहरू सबैलाई पनि म यस 75औं स्वतन्त्र दिवसको मङ्गलमय शुभेच्छा, शुभकामना एवं बधाई टक्राउँदछु। र आज विशेष यस दिनमा ती स्वतन्त्र सेनानीहरू जसले
भारतलाई स्वतन्त्र बनाउनमा आफ्नो प्राणको आहुति दिए, आफ्नो प्राणको बलिदान दिए, यी शहीदहरूलाई पनि म कोटि कोटि नमन गर्न चाहन्छु, उहाँहरूलाई सम्झना गर्न चाहन्छु। जय हिन्द, भारत माता की जय। र यो 75th इन्डिपेन्डेन्सको दिनमा सबै म लाठपन्चरवासी र वरिपरिको गाउँ र हाम्रो पहाडवासी र सबैतिर छरेर बसेको हाम्रो समस्त दाजुभाइ, दिदीबहिनी, बाजे बोजू, काका काकीहरूलाई हार्दिक शुभकामना टक्राउँदछु। जय हिन्द, जय भारत, वन्दे मातरम। आजको 75वां स्वतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण लाठपन्चरवासी अनि भारतवासीलाई मङ्गलमय शुभकामना टक्राउँदछु। जय हिन्द, जय भारत। यहाँहरू सबैजनालाई 75वां स्वतन्त्रता दिवसको धेरै धेरै शुभकामना। आउनुहोस् हामी सबै मिली कोरोनाको खिलाफ टीकाकरण गरी हाम्रो गाउँ तथा देशलाई कोरोना मुक्त अथवा कोरोनादेखि स्वतन्त्र बनाऊ। धन्यवाद। 75वां स्वतन्त्र दिवसको शुभ अवसरमा सबैलाई मेरो तर्फबाट धेरै शुभकामना अनि बधाई। आउनुहोस् हामी सबैजना मिलेर यस स्वतन्त्रता दिवसलाई हर्षले मनाऊ अनि हाम्रो मन अनि मस्तिष्कमा चलिरहेका सबै किसिमको नेगेटिभ विचारहरूबाट हामी सबै स्वतन्त्र बनाऊ। धन्यवाद। नमस्ते, म अदिष्टिता गुरुङ। ह्याप्पी इन्डिपेन्डेन्स डे। नमस्ते। नमस्कार, सम्पूर्ण लाठपन्चरवासी अनि सम्पूर्ण देशवासीलाई 75वां स्वतन्त्र दिवसको उपलक्ष्यमा म अनि सम्पूर्ण बर्निङ न्युज अफ लाठपन्चर टिम तर्फबाट म हार्दिक शुभकामना टक्राउन चाहन्छु। जय हिन्द। As the flag unfolds and rolls with dignity, the new sun rises with pride and liberty. Unfortunately, this time we could not celebrate the Independence Day like before due to pandemic. However, we are celebrating this auspicious day in Burning News of Latpanchar page with unity and integrity. So wishing you all a happy Independence Day. Let us soar high with free wings and touch the sky. Jai Hind. Native peoples of Latpanchar and my fellow citizens, my heartfelt wishes for the 75th Independence Day. This particular day, let us remember all the freedom fighters and the martyrs whose sacrifice has enabled us to live in an independent nation. On this day, the youth of India must feel special pride of being a citizen of a free nation. As the flag unfolds and rolls with dignity, the sun rises with pride and liberty. Unfortunately, due to this pandemic, we could not celebrate these auspicious days as we used to celebrate before. However, we have got a chance to remember and take pride in us being free here in Burning News of Latpanchar Facebook page with unity and integrity. Let us soar with high wings and touch the sky, and never forget the sacrifice of all the freedom fighters and the martyrs who worked so hard for giving us this life of freedom. Lastly, I want to say you all, let us come forward unitedly, making our society along with our nations a better place, promoting humanity and kindness. Let us work hard to all the prejudices and be free from all the bondages. Once again, happy Independence Day. Vande Mataram. Jai Hind. Always stand for what is right, stand for what is true, and stand for what everyone desires. True freedom is there where there is a freedom of mind. Let's celebrate 75th Independence Day. To everyone, let's soar high and touch the sky. Thank you. हेफुल्लो नमस्ते मेरो प्यारो लाठपन्चरवासी अनि सम्पूर्ण देशवासीमा 75th इन्डिपेन्डेन्स डेको हार्दिक शुभकामना। ह्याप्पी इन्डिपेन्डेन्स डे। जय हिन्द। हाम्रा सम्पूर्ण लाठपन्चरवासी साथै बर्निङ न्युज अफ लाठपन्चरका सदस्य अनि सम्पूर्ण भारतवासीलाई यस 75औं स्वतन्त्र दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना टक्राउँदछु। जय हिन्द, जय भारत। वन्दे मातरम्
वन्दे मातरम्। भारतले स्वतन्त्रताको सास फेरेको आजको यो पुण्य दिन भारत स्वतन्त्रता संग्राममा भाग लिएर स्वतन्त्रताकै निम्ति आफ्नो प्राणको आहुति दिने स्वतन्त्रता संग्रामी शहीदहरूलाई नमन छ। देशको 75वां स्वतन्त्रता दिवसको सुखद अवसरमा सर्वप्रथम म लाठपन्चरका सबैलाई लगायत सम्पूर्ण देशवासीप्रति बर्निङ न्युज अफ लाठपन्चरको पेज मार्फत हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय हिन्द, जय भारत। नमस्कार, म डीको मुखिया यहाँहरूप्रति सबैलाई हार्दिक स्वागत तथा अभिनन्दन टक्राउन चाहन्छु। विशेष आज देश स्वतन्त्र भएको यस पुनित अवसरमा सबै लाठपन्चरवासी साथै सबै आम भारतीय जनता जनार्दनलाई मेरो फेरि पनि अशेष शुभेच्छा शुभकामना टक्राउँदै भारतीय स्वतन्त्र संग्रामको इतिहासमा गोर्खा जातिको पनि योगदान पाइन्छ। भारतीय गोर्खा स्वतन्त्र संग्रामीले पनि देशलाई आजाद गराउनुमा अंग्रेजहरूको चुङ्गलदेखि मुक्त गराउनुमा अहम भूमिका निभाएका छन्। उनीहरूको योगदानलाई नकार्न सकिँदैन। तर आज यिनै समर्पित योद्धाहरूको अपमान, यिनै समर्पित गोर्खा जातिको अपमान देखेर मैले एउटा कविता रचेका थिएँ। जुन कविता कुन सन्दर्भमा लेखे भनेर भन्दा सिलगढी स्थित दार्जिलिङ मोडमा हाम्रा भूतपूर्व सैनिकहरूले आफ्नो जातीय अस्तित्व र अस्मिताको कदर गर्दै एउटा शान्ति जुलुस निकाल्दा बाहिरबाट उहाँहरूप्रति घोर आक्रमण भएको थियो, बर्बरता गरेको थियो र हाम्रा भूतपूर्व सैनिकहरूको निधार फुटाएको थियो, टाउको फुटाइएको थियो र यिनै दुखित घटनाले मैले यो कविता रचेको थिएँ। जुन कविता विगत 11 मई 2009 को दिन हिमालय दर्पणमा प्रकाशित भएको थियो र यिनै सन्दर्भमा लेखिएको यो मेरो पुरानै कविता भए तापनि आज साथीहरूले पठन गर्ने आग्रह गरेको खण्डमा मलाई पनि यो कविता साँच्चै सान्दर्भिक लागेर पुनः आज म यस कविता यहाँहरु समक्ष पठन गर्न चाहन्छु, स्वीकार्नुहोला। यो कविता मैले यिनै भूतपूर्व सैनिकहरूलाई समर्पित गरेको छु। कविताको शीर्षक छ खोइ त देश रोएको। तिरस्कारको तीरले च्वास्स रोपेकै छ आत्मा स्वाभिमानको छाती। तिरस्कारको तीरले च्वास्स रोपेकै छ आत्मा स्वाभिमानको छाती। अपमानका घाउहरू निसन्देह दुखेका छन्। आमा खोज्दै हिँडेको त्यो शान्ति जुलुस, छातीको पीडा छातीमै दफनाएर हिँडिरहेको थियो त्यो मौन जुलुस। कस्तो विडम्बना कसले देख्यो, दार्जिलिङ मोडको कालो चक्रमा फस्यो। आमा खोज्दै हिँडेको त्यो शान्ति जुलुस, छातीको पीडा छातीमै दफनाएर हिँडिरहेको थियो त्यो मौन जुलुस। कस्तो विडम्बना कसले देख्यो,
दार्जिलिङ मोडको कालो चक्रमा पस्यो। देशको निम्ति आजीवन समर्पित राष्ट्रिय गौरव गाथा गाउने बुढो योद्धाको निधार रक्तम्बे भयो। ओह, यो कस्तो गणतन्त्र! अपमानको आगोले पोलिरहेछ भतभती कञ्चनजङ्घाको कलेजो। बर्बरताको पाइलाले कुल्चिएको छातीमा अझै अन्यायको चक्काले पिसेकै छ। कहाँ छ र सन्चोले सुतेको रात? कहाँ छ र सन्चोले सुतेको रात? रात अनिदो बितिरहेछ। कहिले हो र हाम्रो पिठ्यूमा न्यानो घाम लागेको? कस्तो नियति हजुर! आफूले खनेको बाटोमा हिँड्नै नपाउने, आफ्नो घर आँगन आफै परदेश बन्नुपर्ने। कस्तो नियति हजुर! आफूले खनेको बाटोमा आफै हिँड्न नपाउने, आफ्नो घर आँगनमा आफै परै बन्नुपर्ने। जातीय स्वाभिमानको छातीमा अपमानको ठेलाहरू दुखेकै छन्। लान्छनाको काँडाहरू भिजेकै छन्। जातीय स्वाभिमानको छातीमा अपमानको काँडाहरू दुखेकै छन्। लान्छनाको काँडाहरू भिजेकै छन्। तर तिम्रो कुटिल चाल र दमनकारी नीतिले ठ्याम्मै हल्लदैन नीलकण्ठको शिर। तिम्रो अश्रु ग्यास र लाठीचार्जले ठ्याम्मै डगमगाउँदैन हाम्रो जातीय एकताको धरोहर। बन्दुकका गोलीहरू निस्तेज छन्। हामीले त देशको सार्वभौम अखण्डताको लागि टाउको चट्टै काटेर चढाएका छौँ। हामीले त देशको सार्वभौम अखण्डताको लागि टाउको चट्टै काटेर चढाएका छौँ। जिन्दगी नै बन्दगी राखेर सुम्पेका छौँ। तर खोइ त देश रहेको। त्यस दुर्भाग्य घटनाको प्रत्यक्षदर्शी माइला बाजेले देखेका छन्। त्यस दुर्भाग्य घटनाको प्रत्यक्षदर्शी माइला बाजेले देखेका छन्। तेन्जिङ शेर्पाले निसन्देह हेरिरहेका छन्। त्यस रक्तम्बे अनुहारको रक्तम्बे मेडल देखेर मनका कान्लाहरू रहेका छन्। गर्भका शिशुहरू रहेका छन्। टिस्टा रङ्गित रहेका छन्। लाली गुराँस रहेका छन्। तर खोइ त देश रहेको। त्यस रक्तम्बे अनुहारको रक्तम्बे मेडल देखेर मनका कान्लाहरू रहेका छन्। गर्भका शिशुहरू रहेका छन्। टिस्टा रङ्गित रहेका छन्। लाली गुराँस रहेका छन्। तर खोइ त देश रहेको। धन्यवाद।